छिमेकी मुलुक चीनले नेपाली नागरिकलाई भिसा शुल्क नलिने भएको छ। आगामी वैशाख 19 मे 1 तारिक 2024 नेपालीलाई सर्वसाधारणतर्फ भिसा शुल्क नलाग्ने चिनिया राजदूतावासले जनाएको छ। नेपालले सन् 2016 नै चिनिया नागरिकलाई निशुल्क भिसा दिँदै आइरहेको छ। उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले गत चैत महिनामा गरेको चीन भ्रमणका क्रममा नेपाली नागरिकलाई भिसा शुल्क नलिने विषयमा दुई देशबीच सहमति भएको थियो। काठमाडौँमा रहेको चिनिया दूतावासले एक सूचना जारी गरी नेपाली नागरिकबाट चिनिया भिसा शुल्क नलिने जनाएको छ। नेपाल र चीन बीचको मित्रता प्रवर्धन गर्न र कर्मचारी आदान प्रदानलाई थप सहज बनाउन दूतावासले भिसा शुल्क नलिने विज्ञप्तिमा भनिएको छ। एक्सप्रेस शुल्क र सेवा भने साबिक बमोजिम नै कायम रहने विज्ञप्तिमा उल्लेख रहेको छ। नेपालमा पछिल्लो समय चिनिया पर्यटक बढिरहेका छन्। नेपाली नागरिक पनि उल्लेख्य संख्यामा चीन गइरहेका छन्। चीनसँगको प्रमुख सिमानाका खुलेको र नेपालमा चिनिया एयरलाइन्सले पूर्ण क्षमतामा उडान गरिरहेकाले पछिल्लो समय चिनिया पर्यटक बढेको छ। नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेले भने चीनले गन्तव्यको रूपमा नेपाललाई सकारात्मक रूपमा हेरेको देखिन्छ। यसरी प्राथमिकता दिइनुले आगामी दिनमा चिनिया पर्यटक बढ्ने अनुमान गर्न सकिन्छ। नेपाली पर्यटन व्यवसायले लामो समयदेखि नेपालीलाई निशुल्क भिसा पाउनुपर्ने माग गर्दै आएका थिए। यसबाट नेपाली पनि सहजै चीन जान सक्ने भएकाले दुवैतर्फको आवत जावतले पर्यटन क्षेत्रमा सकारात्मक प्रभाव पर्ने निर्देशक लामिछानेले बताएका छन्। सन् 2024 चिनिया पर्यटकको आगमन बढिरहेको छ। नेपाल पर्यटन बोर्डको तथ्याङ्कअनुसार अङ्ग्रेजी वर्षको मार्च महिनामा 12,093 चिनिया पर्यटक नेपाल आएका छन्। यस्तै फेब्रुअरीमा 9,180 र जनवरीमा 1,436 चिनिया पर्यटकले नेपाल भ्रमण गरेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले प्रकाशन गरेको टुरिज्म स्टाटिक्स 2023 अनुसार सन् 2023 60,868 चिनिया पर्यटक नेपाल भित्रिएका थिए। सन् 2022 9,519 चिनिया नागरिक नेपाल आएका थिए। कोरोना महामारी पूर्व सन् 2019 सर्वाधिक 1,69,543 चिनिया पर्यटकले नेपाल भ्रमण गरेका थिए। रुसी रक्षा मन्त्रालयले रसियन आर्मीले पूर्वी डोनेत्स्क क्षेत्रको ओजेरे ताइनी नजिकैको बस्ती कब्जा गरेको जनाएको छ। पछिल्लो समय यो क्षेत्रमा युक्रेन र रुसका सेनाबीच भीषण युद्ध चलिरहेको थियो। यद्यपि नोभोबाख मुतिवकामा रुसले कब्जा गरेको स्वतन्त्र रूपमा पुष्टि भएको छैन। यही समयमा रुसले चार्सिब यार क्षेत्रमा युक्रेनको जवाफी आक्रमणलाई विफल पारेको दावी पनि गरेको छैन। रुसले दावी गरेको बस्ती युक्रेनको रक्षा मन्त्रालयको हिस्सा हो। अब दिपकालाई कब्जामा लिएपछि रुस अगाडि बढ्न खोजिरहेको छ। विश्लेषकहरूका अनुसार रुसले आगामी केही हप्ताहरूमा धेरै क्षेत्रमा महत्त्वपूर्ण लाभहरू हासिल गर्न सक्दछ। अर्कोतर्फ युक्रेन अमेरिकाबाट हतियारको खेपको पर्खाइमा रहेको छ। अमेरिकाले भर्खरै युक्रेनलाई 61 अर्ब डलर बराबरको सहायता पठाउने घोषणा गरेको छ। यो सहयोग अन्तर्गत अमेरिकाले युक्रेनलाई धेरै उन्नत हतियार उपलब्ध गराउने भएको छ। युक्रेनले लामो समयदेखि हतियारको अभाव भएको भन्दै आएको थियो। रुसले फेब्रुअरी 2022 युक्रेनमा आक्रमण सुरु गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चालु आर्थिक वर्षदेखि नै बङ्गलादेशमा 40 मेगावाट विद्युत निर्यात गरिने बताएका छन्। मर्स्याङदी काठमाडौँ 220 केभी डबल सर्किट प्रसारण लाइन तथा 220 केभी माता तीर्थ सब स्टेसनको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। नेपाल भारत र बङ्गलादेशका ऊर्जा सम्बन्धी निकायहरूमाझ त्रिपक्षीय ऊर्जा व्यापार सम्झौता भइसकेकाले चाँडै विद्युत निर्यात गरिने उनको भनाइरहेको छ। गत जेठमा आफ्नो भारत भ्रमणका क्रममा भएको दीर्घकालीन विद्युत व्यापारको प्रारम्भिक सहमतिले बजार सुनिश्चित गरेको उनले बताएका छन्। उक्त प्रारम्भिक सहमतिलाई मूर्त रूप दिन अन्तिम सम्झौतामा हस्ताक्षर भइसकेको छ। यो नेपालको जलविद्युत विकास र बजार सुनिश्चितताका लागि अर्को महत्त्वपूर्ण र ऐतिहासिक खुड्किलो हुने मैले विश्वास लिएको छु, प्रधानमन्त्री प्रचण्डले भने। नेपाल भारत र बङ्गलादेशका निकायहरूबीच त्रिपक्षीय सम्झौता छिट्टै हुँदैछ। यसले नेपालको जलविद्युतको बजार विस्तार हुनेछ। उत्तरतर्फको छिमेकी देश चीनसँग पनि विद्युतको बजार पहुँच जोड्न चिलिमे केरुङ प्रसारण लाइन निर्माण गर्न समझदारी बनिसकेको बताउँदै प्रधानमन्त्री प्रचण्डले यसका लागि दुई देशका संयन्त्रहरूले आवश्यक कार्यहरू गरिरहेको जानकारी दिए।
विकास निर्माणका कार्यक्रमलाई निरन्तर अगाडि बढाउनु पर्नेमा जोड दिँदै प्रधानमन्त्री प्रचण्डले भने, विकास आयोजनाहरूको काम रोकिनु हुँदैन, विकास र पर्यावरणबीच सन्तुलन कायम हुने गरी योजनाहरू अगाडि बढाउन महत्त्वपूर्ण निर्णय गर्नैपर्छ। उनले विकास निर्माणको कार्यमा बाधक नभई व्यवहारिक बनिदिन अनुरोध समेत गरे। जापानी विदेश मन्त्री खामिखावा योको वैशाख 23 गते नेपाल भ्रमणमा आउँदैछिन्। जापानको विदेश मन्त्रालयले सूचना निकालेर खामिखावाले आउँदो वैशाख 23 गते नेपाल भ्रमण गर्ने जानकारी दिएको हो। विदेश मन्त्री खामिखावा मे 4 तारिखमा श्रीलङ्काको राजधानी कोलम्बो पुग्ने कार्यतालिका रहेको छ। श्रीलङ्काबाट मे 5 तारिखमा नेपालको सङ्घीय राजधानी काठमाडौँमा अवतरण गर्ने जापानको विदेश मन्त्रालयले निकालेको सूचनामा उल्लेख रहेको छ। जापानी विदेश मन्त्री खामिखावाले नेपालका परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घ र मलेसियाली उद्योग वाणिज्य महासङ्घबीच व्यापार तथा लगानी प्रवर्धन गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको छ। मलेसिया चेम्बर अफ कमर्सका तर्फबाट अध्यक्ष टन सी डाटो सोटियन र उद्योग वाणिज्य सङ्घका तर्फबाट अध्यक्ष चन्द्रप्रसाद ढकालले समझदारी पत्रमा हस्ताक्षर गरे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा उक्त हस्ताक्षर भएको थियो। इरानी टिकटक स्टार घुमरान सवादीको गोली हानि हत्या गरिएको छ। उन फहाद भनेर टिकटकमा चर्चित उनको शुक्रबार राति गोली हानेर हत्या गरिएको हो। स्थानीय प्रहरीका अनुसार उनलाई बगदादमै रहेको आफ्नै घर बाहिर गोली हानिएको थियो। पूर्वी बगदादको जायोउना क्षेत्रमा भएको घटना सर्भिलियन्स क्यामेरामा कैद भएको छ र सामाजिक सञ्जालमा सेयर भएको छ। भिडियोमा मोटरसाइकल चढेर आएका एक बन्दुकधारीले सवारीलाई गोली हानेको र घटनास्थलमै उनको मृत्यु भएको देखिन्छ। घटनाबारे प्रहरीले छानबिन गरिरहेको छ। टिकटकमा सवादीले पप गीतमा नाचेका भिडियो हाल्थिन्। यस्ता कन्टेन्टका कारण उनले 6 महिनाको जेल सजाय पनि भोगेकी थिइन्।